बिजिया सिमेंट को मास्टर बिल्डर ओपीसी सिमेंट बिल्डिंग योर फ्यूचर अनंत भोग को पिसाटा पहिला खाऊ फेरि विश्वास गरौ नमस्कार कार्यक्रम बुद्ध राइसमा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु म ललित पानी कार्यक्रम बुद्ध राइसमा हामीले विभिन्न विषयवस्तुमा फरक फरक व्यक्तित्वहरूसँग हामी कुराकानी गर्ने गर्छौँ कहिले राजनीति कहिले समसामयिक विषय वस्तु कहिले सामाजिक धार्मिक विभिन्न विषयवस्तुमा हामी कुराकानी गर्ने गर्छौँ र आज हामीले विकास निर्माणको कामको बारेमा चर्चा गर्नेछौँ व्यापारिक मार्ग विस्तार आयोजना बेलैया बुटवल सडक खण्ड योजनाका काम अहिले भइरहेको छ र योजना सुरु भएको आठ वर्ष बित्न लाग्दा समेत अझै पनि काम भइरहेको छ काम निर्माणाधीन अवस्थामा नै सडक रहेको छ र कहिलेसम्म चल्छ र किन ढिलो भइरहेको छ भनेर कुराकानी गर्नको लागि यति बेला आयोजनाका प्रमुख जिबिन्द्र मिश्र मसँग हुनुहुन्छ तपाईँलाई कार्यक्रममा स्वागत छ धन्यवाद हजुर अब आठ वर्ष नै अब बित्न लागेको अवस्था छ होइन अब काम अहिलेसम्म किन यस्तो ढिलो गतिमा अघि बढिरहेको छ एक्चुली यो प्रोजेक्ट चाहिँ 68-69 आबमा सुरु भयो हजुर र त्यतिखेर चाहिँ इनिसियल गभर्मेन्टको सरकारको टार्गेट के थियो भने पाँच वर्षमा सम्पन्न गर्ने व्यापारिक मार्ग विस्तार आयोजना अन्तर्गत यो बेलैया बुटवल सडक योजना पहिलो योजना भने भन्नु त्यसपछि अन्य खण्डहरूमा पनि लागू भयो जस्तो वीरगञ्ज पथलैयामा मोना अतरियामा रानी इटहरी जनकपुर ढल्केवर यिनीहरू चाहिँ व्यापारिक मार्ग अन्तर्गत यो योजना पछि यसको लेसन लर्न लिएर गभर्मेन्टले अरूतिर इम्प्लिमेन्ट गर्दैछ रहेको कुरो के भने चाहिँ अब 68-69 प्रोजेक्ट फर्मुलेसन गर्दाखेरि हामीले पाँच वर्षमा सिद्ध्याउने भन्यौँ तर पाँच वर्षमा त्यतिखेरको इनिसियल टार्गेट थियो इनिसियल टार्गेट त्यो किन मिट भएन भनेपछि हामीले त्यतिखेर 24 किलोमिटर जुन सुरुको बेलैया बुटवल सडक योजनाको सुरुको बुटवल चौराहादेखि बेलैया नाकासम्म हो त्यो चाहिँ करिब करिब 24 किलोमिटर हामीले गर्नुपर्ने थियो त्यो 24 किलोमिटरको एकैचोटि टेन्डर निकालेर एकैचोटि निर्माण प्रक्रियामा पुगेको भए सिद्धिशक्ति बाटो जसरी बुटवल चौराहाभन्दा तलतिर हाम्रो करिब करिब क्रिम्सन हस्पिटल अथवा त्यो भनौँ न मणिग्रामसम्म सिद्धिसकेको अवस्था छ अथवा भैरवका केही सेक्सनहरू सिद्धिसकेको अवस्था छ त्यसरी सिद्धिसक्थ्यो तर भयो के भने चाहिँ बजेट हामीले अब गभर्मेन्टको पोलिसी बजेटको उपलब्धता हेरेर हामीले फेज वाइज काम गऱ्यौँ फेज वाइज काम गर्दाखेरि इनिसियली सुरुमा इम्प्लिमेन्ट भएका खण्डहरू सिद्धिएर चार वर्ष पुराना भइसके र अहिले चाहिँ अब जसलाई पछिबाट इम्प्लिमेन्ट गरियो पछि पनि बजेट विनियोजन भयो त्यो खण्ड निर्माणाधीन भएको त्यसैले चाहिँ समग्रमा के बुझौँ भन्दाखेरि आयोजना आठ वर्ष भए पनि हाम्रो अब राज्यको लगानी गर्ने क्यापासिटी नै एक हिसाबले हो त्यसले गर्दा हामीलाई योजना चाहिँ चरणगत रूपले कार्यान्वयन गर्दा लामो समय लाग्यो हजुर अब कहिले सम्पन्न हुन्छ त अब यत्रो समय त लागिसक्यो ठ्याक्लाकै भन्नुपर्दाखेरिमा कहिले सम्पन्न हाम्रो हाम्रो एक्सपेक्टेसन चाहिँ यो असार मसान्तभित्र चाहिँ सिद्ध्याउने एक्सपेक्टेसन हो अञ्चलपुरदेखि मणिग्रामसम्मको खण्ड अब जुन अब पछिबाट थप भएको लगभग 3.5 किलोमिटर होइन बुटवलको यो राजमार्ग चौराहादेखि गोलपार्कसम्मको जुन सडक खण्ड छ पटक पटकको विवाद होइन त्यो गर्दाखेरिमा पनि त्यो काम हुनु सुरु नै भएको छैन भन्दा हुन्छ दुई वर्ष भयो त्यो ठेक्का प्रक्रियामा गएको काम अझैसम्म निर्माण प्रक्रिया सुरु नै भएको छैन अहिले पनि तपाईँहरू आइतबार मात्र अब पत्रिकामा सूचना प्रकाशन गरेर अब हामीले जसरी भए पनि काम सुरुवात गर्छौँ घर खाली गर्नु पर्यो होइन अथवा संरचना हटाउनु पर्यो भनेर सूचना दिनुभएको छ अब काम सुरु हुन्छ त यसमा अलिकति मैले यहाँ अलिकति पृष्ठभूमि जोडेँ के भयो भने चाहिँ बुटवल चौराहादेखि गोलपार्कसम्मको सीतात राजमार्गकै खण्ड हो हामीले चाहिँ के गर्नु भने चाहिँ जब चौराहाभन्दा तलतिर भनौँ दक्षिणतिर हामीले काम गर्दैथ्यौँ 25-25 मिटरमै भनेपछि सिद्धार्थ राजमार्गकै खण्डमा बुटल अगाडि पनि त्यही स्ट्यान्डर्ड फलो गरेर यहाँ जस्तो छ त्यही हिसाबले सिक्स लेन बनाउने भनेर बोलपत्र आह्वान भयो त्यसपछि अब त्यहाँ चाहिँ घरहरू चाहिँ परेका छन् त्यसलाई हटाउन विभिन्न समय समय योजनाबाट प्रयास भयो त्यसमा चित्त नबुझेका सर्वसाधारणहरूबाट अदालत पनि जानुभयो अदालतले एक किसिमको आफ्नो निर्णय दिएको छ हामी अदालतकै निर्णय अनुरूप चाहिँ उहाँहरूलाई योभन्दा अगाडि चाहिँ मुआब्जाको लगत सङ्कलनको 15 दिने सूचना र त्यसपछि हटाउनु होला भनेका थियौँ 156 जना निवेदकहरूको निवेदन हामी कहाँ आएको थियो त्यसका आधारमा त्यसलाई अध्ययन गर्दाखेरि त्यसैलाई अध्ययन गरेर हामीले पुनः सूचना 7 दिनको दिएका छौँ हिजो मात्रै निस्किएको छ त्यो सूचना
त्यसलाई चाहिँ अब सात दिनको समय सीमा दिएर मलाई लाग्छ यो सात दिनमा पब्लिकहरूले सर्वसाधारणले आफ्नो घरहरू हटाउनुहुन्छ होला र त्यसपछि काम चाहिँ द्रुत गतिमा हुन्छ हजुर अब 156 जना स्थानीय तपाईँहरूलाई अब आफ्ना कागजातहरू त्यहाँ बसेको प्रमाणहरू त पेस गरेका छन् हजुर त्यहाँनिर तपाईँहरू रिट पुग्न नसकेन भन्नुभएको छ होइन हजुर खास के पुग्न नसकेको हो के हुनुपर्ने थियो यस्तो त्यसमा चाहिँ हाम्रो एक नम्बरमा के थियो भने चाहिँ स्थानीय सरकारको सिफारिस भन्ने थियो अब स्थानीय सरकारको सिफारिस भनेको के भने चाहिँ जितपूर्वक नियमपूर्वक नियम पुगेको नपुगेको कागज हेरेर ल यसलाई म गर्दा मिल्छ नि त भनेर एउटा सिफारिस गर्ने चार किल्ला खुलाउने होइन अधिकांशमा चार किल्ला मात्रै खुलेर आयो त्यो उहाँहरूको स्वामित्व हो भनेर स्थानीय जुन सरकारहरूबाट सिफारिस भएर आउनु पर्थ्यो त्यो आएन एउटा कुरा दोस्रो कुरो हामीसँग हामी योजनासँग पनि त्यो जग्गाको लाल पुर्जा छ तेस्रो कुरो जग्गाको नापजाच नाप नक्सामा जुन ब्लु प्रिन्ट भन्थ्यौँ तर आजभोलि त ब्लु प्रिन्ट हुँदैन आजभोलि कम्प्युटर प्रिन्ट हुन्छ जग्गाको नाप जाँच नक्सामा हाम्रो सडकको रेखा क्लियरली देखाएको छ सडकको रेखा देखाइदिएको चाहिँ हामीले के बुझ्छौँ भने चाहिँ त्यो अभियसली सडकको जग्गा हो त्यसैले हामीले चाहिँ ती सबै कुरा अध्ययन गरेर त्यसलाई चाहिँ स्वामित्व प्रमाणित भएन उहाँहरूको त्यसैले अब चाहिँ उहाँहरूले घरहरू हटाएर विकास निर्माणमा सहयोग गरिदिनु होला भन्ने हाम्रो अपेक्षा छ यो सूचना प्रकाशित गरिसकेपछि होइन के आज स्थानीयहरूबाट पछिल्लो समयमा तपाईँहरूको यो कागजात पनि मिलेन होइन भनिरहँदाखेरिमा उहाँबाट अहिले के प्रतिक्रिया आएको छ जस्तै विरोध स्वरूप पनि तपाईँको कार्यालयमा पनि पुग्नुभयो छैन छैन यहाँ पहिला पुग्नुभयो पहिला त पुग्नु भएको थियो नि त पहिला निवेदन दिन पुग्नु भएको थियो पछिल्लो समयमा के आएको छ उहाँहरूबाट स्थानीयहरूबाट के प्रतिक्रिया छैन अथवा उहाँहरूले स्वतः रूपमा अब हामीले हटाउँछौँ भन्नुभएको छ कि कस्तो पाउनु भएको छ हामी आशा के गरिरहेको छौँ भने उहाँहरूले स्वतस्फूर्त रूपमै यो सात दिनभित्रै हटाउनुहुन्छ र जुन नियमानुसार सात दिनपछि हामीले चाल्नुपर्ने कदमहरू छ त्यो हामीलाई चाल्न नपर्ने अवस्था आइपर्ला कदम कस्तो कदम हो भन्नुभयो होइन कस्तो कस्तो कदम चाल्नुहुन्छ त्यही यस्तो थियो अब सडक सीमा नहटाएमा होइन कानुनले दिएको अधिकार प्रयोग गर्ने हो कानुनले चाहिँ सडक सीमा खाली गराउने जुन सडक विभागले अधिकार दिएको छ त्यही अधिकार प्रयोग अब तपाईँहरूले यो त अब प्रक्रिया त दुई वर्ष नै बितिसक्यो होइन तपाईँ टेन्डर प्रक्रिया सुरु हुँदा नै हटाउने संरचना हटाउने भन्ने चर्चा थियो हजुर पटक पटक विवाद पनि उत्पन्न भयो सूचना पनि पटक पटक निकाल्नुभयो यसपालि पनि अब त्यस्तै त होला नि यो पटक कुन सूचना पनि होइन यस्तो छ कुरा के भने चाहिँ तपाईँले भने जस्तै हामी के एक वर्ष पहिला करिब हामी एक्सनमै गएको थियौँ यहाँहरूलाई सबैलाई जानकारी नै छ त्यसपछि त्यतिखेर हामीले खानेपानीको काम पनि धेरै जुन डिआई पाइप पाइप ले गर्ने बुटवल जस्तो बजारमा हामीले दुबईतिर करिब करिब पाइप ले गर्ने काम खानेपानीको पाइप ले काम गर्ने काम सम्पन्न गरिसकेका छौँ पानी चाहिँ छोडेका छैनौँ त्यसलाई अरू पनि केही कामहरू बाँकी छ भयो के भने त्यसपछि हामी एक्सनमा पनि गएको थियौँ अब त्यसपछि कोर्टको इन्भल्भमेन्ट भयो सामान्य अब सर्वोच्च अदालतसम्म केस पुग्यो अब अदालतको इन्भल्भ भएपछि हामी प्रोएक्टिभ भएर लाग्न मिल्दैन अब अदालतले पनि एक हिसाबको आफ्नो निर्णय दिइसकेको अवस्थामा हामी चाहिँ अदालतकै सामान्य सर्वोच्च अदालत र यहाँ उच्च अदालत तुलसीपुर बुटवल इजलासको निर्णय आदेश अनुरूप हामी चाहिँ अगाडि बढिरहेको छौँ त्यसैले अब चाहिँ फर्दर ढिलो हुन सक्छ भनेपछि अबको आइतबार आइतबार आइतबारबाट धमाधम रूपमा बुटवलको चौरादेखि काम सुरु हुन्छ सडक पहिला चाहिँ अब हामी चाहिँ सडक क्लियरेन्स गर्नेतिर लाग्छौँ किनभने यहाँ एउटा समस्या के परेको छ भने चाहिँ हेर्नुहोस् सबभन्दा पहिला कुनै सडकको काम सुरु गर्दाखेरि बिजुलीको पोल नसारी काम सुरु गर्न नसकिनँ हजुर बिजुलीको पोल सारौँ घरहरू अगाडि छन् ट्रान्समिसन लाइन घरमै टाँसिन्छ मान्छेको जनधनको झन् क्षति हुन्छ बिजुलीको लाइन नसारी केही पनि गर्न नसकिनँ त्यसैले अब हामी चाहिँ बिजुलीको पोल पनि तपाईँले हेर्नुभयो भने हाम्रो क्वान्टिटीमा भएको पोलहरू त्यहाँ तल खचालिरहेको छौँ होइन त्यसैले काम चाहिँ अब हामी ढिलो गर्ने पक्षमा छैनौँ काम सुरु हुन्छ अब हजुर अब यहाँ मात्र नहेरौँ होइन अब सडक आयोजनाकै अब अञ्चलापुर जस्ता प्रसरी क्षेत्रमा पनि प्रसरी क्षेत्रमा पनि अझै काम ढिलो गतिमा भइरहेको छ होइन किन यो यिनी कामहरू किन ढिलो गतिमा भइरहेको छ यो त पहिला नै तपाईँहरू सम्पन्न गर्नुपर्ने हो यो आयोजना व्यवस्थापनको एउटा ठुलो पाटो छ हेर्नु त्यो म एक्लैले योजना एक्लैले अथवा योजना एक्लैले मात्र पनि सबै कुरो गर्न सक्दैन यसमा विभिन्न स्टेक होल्डरहरू गाँसिएका छन् अब मुख्यतया यो योजना ढिलो भएको तपाईँहरूले पनि डेढ दुई वर्षै अगाडि मेटेरियलको अभाव दुई वर्षै अगाडि पनि बुलन्द रूपले उठाइदिनु भयो जनसाधारणले उठाइदिनु भयो र यो योजनामा यति प्रगति भएको अहिले पनि हाम्रो निर्माणाधीन जुन खण्ड छ त्यसमा मेटेरियल भनेको गत वर्षको मेटेरियल हो गत वर्ष उठाएको मेटेरियल हो यो वर्ष चाहिँ अब हालाएर तिलोत्तमा नगरपालिकाले र अलिकति दिने भनेको छ मेटेरियल भनेपछि यो वर्ष अब त्यो मेटेरियल पाएर त्यसलाई प्रोसेसिङ गर्न टाइम त लाग्छ आयोजना व्यवस्थापनमा
जुन अन्य स्टेक होल्डरहरूले पनि राम्रो सहयोग गर्दैन आयोजना सम्पन्न गर्न समय लाग्दैन। यो आयोजना सम्पन्न गर्नको लागि विकास निर्माणको काम गर्दाखेरिमा यहाँको स्थानीय सरकारले स्थानीय तहले सहयोग गर्न भन्नु खोज्नु भएको तपाईँले स्थानीय सरकार गत आवामा हामीले उहाँहरूसँग पर्याप्त सहयोग पायौँ, पर्याप्त मेटेरियल पायौँ र गत आवाकै मेटेरियलले यति काम यति प्रगति भयो। तपाईँले पछिल्लो एक वर्षको अथवा डेढ वर्षको प्रगति हेर्नुभयो भने मलाई लाग्दैन तपाईँ असन्तुष्ट हुनुहुन्छ होला, किनभने बाटोको प्रगति तपाईँ बिहान साँझ त्यो बाटोमा हिँड्दाखेरि थाहा भइहाल्छ। रह्यो कुरो के भनेपछि हामीले जुन हिसाबले जुन समयमा डेलिभर मेटेरियलहरू हुनु पर्थ्यो त्यो अलिकति नभएर हामीले समस्या भएको छ। समयमै डेलिभर भएको भए मलाई लाग्छ अहिले सर्भिस रोडहरू पनि धेरै खण्ड सिद्धिसके हुन्थ्यो। भनेपछि स्थानीय तहले सहयोग गरेन तपाईँहरूको, स्थानीय तहले सहयोग गरेन भने उहाँहरू पनि अब भर्खर इस्टाब्लिस हुँदै हुनुहुन्छ, उहाँहरूको पनि प्रक्रिया मिलाउनु पऱ्यो। जस अब अहिले चाहिँ हामीलाई सहयोग प्राप्त भइरहेको आभास भएको छ। अहिले आएर अब 8 वर्ष लागिसक्यो यो आयोजना अझै सम्पन्न हुन सकेको छैन होइन, अहिलेसम्ममा आइपुग्दाखेरिमा कति प्रतिशत काम सम्पन्न भएको छ? बुटवालको पनि कन्ट्र्याक्ट जोड्ने हो भने र टोटल कन्ट्र्याक्ट एमाउन्ट जोड्ने हो भने करिब करिब 80%, किनभने बुटवालको त कामै भएको छैन त्यसैले हाम्रो प्रोजेक्ट प्रोग्रेस स्वाटै घटाइदिन्छ। त्यो पनि समेत जोडेर त्यसलाई पनि काम नभएको खण्ड मान्ने हो भने करिब करिब हाम्रो 80% काम सम्पन्न भएको छ। अब हाम्रो मुख्य काम धेरै छैन, अब सर्भिस रोडहरू हो। तपाईँलाई यो अञ्चल पुर्ने र एकतिरको पिच केही 1200-1300 मिटर गर्न बाँकी छ, त्यो चाहिँ यो महिनाभरिमा सिद्धिहाल्छ। किनभने यसपालि अहिले के भइरहेको छ भने चाहिँ यो दुई तिन दिन बिराएर पानी पर्ने, अब त्यो एक दिन पानी पर्दाखेरि हामीलाई 4-5 दिन डिस्टर्ब हुन्छ। अब त्यो एक त हामी पानी राखेरै रोलिङ गर्छौँ, फेरि त्यो नसुक्दासम्म अर्को लेयर केही पनि गर्न सकिँदैन त्यसले पनि। तर हामी चाहिँ एक्सपेक्ट के गरिरहेको छौँ भने वैशाखभरिमा त्यो मेन क्यारेजहरू त सिद्धाइहाल्छौँ र अब चाहिँ अबको फोकस चाहिँ हामीले सर्भिस रोडतिर लागिरहेको छ। हजुर, अब 10 वटा आकाशे पुल पनि छन् होइन, त्यो पनि निर्माणाधीन अवस्थामा नै रहेका छन्, अब त्यो कहिले सम्पन्न हुन्छ त? आकाशे पुल यस्तो छ, आकाशे पुल तपाईँको करिब करिब 9 वटा करिब करिब सम्पन्न हुने स्थितिमा हो। अब त्यसमा कुनैमा अलिकति रेलिङको काम बाँकी होला, कुनैमा त्यो प्यारापेटमा छिर्ने अलिक स्मुथ सर्फेस स्मुथ बनाउनु पर्ने कामहरू होला, पेन्टिङको कामहरू होला, स्ट्रक्चरल कम्पोनेन्टहरू सब लगभग सिद्धिसक्यो। एउटा ट्राफिक चोकको हो, एउटा चाहिँ त्यो चाहिँ काम गर्न सकिएको छैन, त्यसको दायाँ बायाँ बिजुलीको पुलले गर्दा हो, त्यो चाहिँ नेक्स्ट फेजमा गर्नु। अलिक सर्वसाधारणसँग कुराकानी गर्दाखेरिमा यो आकाशी पुलको बारेमा होइन, अलिक नमिली नमिलेको जस्तो बनेको हो कि डिजाइनमा अलिक केही गडबडी भएको कि भन्ने पनि आएको छ, खासै सर्वसाधारणले पनि बनेका पुलहरूको पनि प्रयोग नगरेको अवस्था देख्न सकिन्छ र होइन खास यो डिजाइनिङै नमिलेको भन्ने कुरा आउँछ सर्वसाधारणबाट, के छ त्यसमा, कस्तो डिजाइनिङको यो तपाईँले यो अब यो एकदमै प्योर टेक्निकल क्वेसन हो कि यसमा भने चाहिँ अब जस्तो केही मानिसहरूले के भन्नुहुन्छ भने चाहिँ आकाशे पुलको उचाइ कम भयो होइन, 5 मिटरको गाडी पनि छिरेन भन्नु, एक्ज्याक्टली मैले त्यो जोड्न खोजेको के भने थियो 5 मिटरकै उचाइ हामीले हाम्रो कोडले नेपाल रोड स्ट्यान्डर्डले आकाशे पुलहरूको हाइट 5 मिटरको हुनुपर्छ भन्छ, हामीले त्यही अनुसारको प्रोभाइड गर्यौँ। 5 मिटरकै उचाइ हुँदाखेरि त मान्छेलाई चढ्न गाह्रो भइरहेछ, युज गर्न गाह्रो भइरहेछ भनेपछि त्यसलाई झन् बढी उचाइको गऱ्यो भने कति अप्ठ्यारो हुन्थ्यो होला। त्यसैले यसको डिजाइन चाहिँ पर्फेक्ट छ, हामी यु प्रयोग गर्न U2 नभएर प्रयोग गर्न U2 हुनु पऱ्यो, त्यसपछि भइहाल्छ। हजुर, बानी त्यसैले यसमा चाहिँ ट्राफिक सचेतनाको कार्यक्रमहरू चलाउन जरुरी छ र योजनाले नेक्स्ट इयर चाहिँ हामी यो वर्ष ट्राफिक सेफ्टी अडिट पनि गराउँदैछौँ। ट्राफिक सेफ्टी अडिट सामान्यतया गर्ने चलन छैन, हामीले चाहिँ यो प्रोजेक्टमा सेफ्टी अडिट पनि गराउँदैछु। त्यो भएपछि तपाईँले सेफ्टी अडिट पछि विभिन्न कुराहरू रिएरेन्ज हुँदैछन्, जस्तो इन्टरसेक्सनहरू रिएरेन्ज हुन्छन्, मान्छेको पेडिस्ट्रियन सेफ्टीका कुराहरू आउँछन् र त्यो सेफ्टी अडिट भइसकेपछि यसमा चाहिँ पुनः थप केही कामहरू गर्नुपर्ने। अब यो व्यापारिक मार्गले चिनेको यो मार्ग छ होइन, जुन अहिले निर्माणाधीन अवस्थामा रहेको छ, अब ठुल्ठुला ट्रकहरू चल्छन्, प्रदेश नम्बर 5 रूपन्दै जिल्ला अस्थायी राजधानी पनि हो, सवारी साधनको चाप पनि बढिरहेको अवस्थामा अहिले पनि हामी देख्न सक्छौँ चाप बढि नै छ होइन, कतिसम्म धान्न सक्छ यो सडकले? यस्तो हामी चाहिँ एक्सलमा कुरा गर्छौँ, एक्सल लोडमा एउटा एक्सलले 10 टन हो, त्यो भनेको के भने चाहिँ दुईवटा पाङ्रा मोटामोटी मात्रै 2 पाङ्रा जोडिया हुन्छ भने एउटा एक्सल मानौँ त्यसले 10 टन हो। हामीले भन्छौँ के भने चाहिँ तपाईँ 200 टन पनि ल्याउन पाउनुहुन्छ, एउटै गाडीमा 200 टन पनि ल्याउनु पाइन्छ, तर एक्सल थप्नुहोस्, एउटा पाङ्रा 10 टनभन्दा बढी आउनु भएन, एउटा एक्सलमा एउटा पाङ्रा चक्का थप्नु पऱ्यो। अब भइकै रहेछ भने चाहिँ चक्का हुन्छ ट्रकमा, त्यो चक्का पनि माथि उचालिदिने, ओभरलोडको इम्प्याक्ट त्यहाँनिर पर्छ। र ओभरलोडलाई सामान्यतया हामीले कसरी बुझ्नुपर्छ भने चाहिँ
जस्तो तपाईँलाई यहाँनिर मेरै हत्केलामा मैले यसरी मुर्कीले राखेँ भने मलाई दुख्दैन, तर सिएले घोच्यो भने त दुख्छ नि. एक्ज्याक्टली, ओभरलोड भनेको प्रेसर नै हो. तपाईँलाई डबल ओभरलोड आउँदाखेरि जस्तो 10 टनको ठाउँमा 20 टन आयो भने त्यसले बाटोलाई 16 टाइम बिगार्छ, तपाईँको बाटो 16 टाइम छिटो बस्किन्छ. जस्तै भारतीय ट्रकहरू आउँदाखेरि सडक बिग्रियो भन्ने पनि आउँछ होइन. अब भारतमा ती ट्रकहरू चल्दाखेरिमा त्यहाँका सडकहरू नबिग्रिने अथवा नेपालमा आउँदाखेरिमा नेपालको सडक बिग्रिने, भनेपछि नेपालको त्यो विकास निर्माणको काममा नै अब अलिक कम हुन्छ कि कस्तो यस्तो छ? त्यसमा चाहिँ हजुरले गुणस्तर कम हुन्छ कि अथवा के कारण? हजुरले दुईवटा कुरा बुझिदिनुपर्छ. त्यसमा चाहिँ दुईवटा कुरा के हुन्छ? पहिलो कुरो, भारतको अलमोस्ट रोडहरू के गरेका छन् भने चाहिँ उनीहरूले ढलाइ गरेर त्यो माथि पिच गरेका छन्. भनेपछि ढलाइ रोडमा ओभरलोडको त्यति धेरै इम्प्याक्ट हुँदैन, पहिलो कुरो. दोस्रो कुरो, भारतको रोडमा जस्तो पारितिर बेलैया पारी सुनौलीमा जानुभयो भने त्यहाँ उसले प्रत्येक वर्ष ओभरले गरिरहेछ, प्रत्येक वर्ष एउटा सर्फेस थपिरहेछ. हाम्रोमा बाटो बनेको तपाईँले यहीँ अगाडि तपाईँकै टेलिभिजनको अगाडि 4.5 वर्ष त सिद्धिएको भइसक्यो. 4.5 वर्षमा तपाईँको बाटो त सिग्निफिकेन्टली केही पनि बिग्रेको छैन. जी 4.5 वर्षसम्म यत्रो ओभरलोड हुँदा पनि नबिग्रिने भने चाहिँ हाम्रो गुणस्तर कम होइन. हाम्रो के छ भने चाहिँ हामीले हाम्रो डिजाइन अनुसार गरेका छौँ, र डिजाइनले जे कन्डिसनको परिकल्पना गरेका छ त्यो चाहिँ मेन्टेन गर्नुपर्छ. त्यसैले ओभरलोड चाहिँ कन्ट्रोल गर्नु. अब यो निर्माणतिर अस्थमारेको सडक खण्ड बनाइरहँदाखेरिमा होइन, देख्न सक्छौँ बिच बिचमा रेनिङहरू भाँचिएका छन्, गाडीहरूले ठोकिएर भाँचिएको अवस्था छ होइन, फुटेका छन् अवस्था छ. अब यसको मर्मत सम्हार कसरी गर्नुहुन्छ अथवा कुनै ठाउँमा मर्मतै नभएको देख्न सक्छौँ होइन? त्यसको यस्तो छ, त्यसमा चाहिँ हामी के गर्छौँ भनेपछि गाडी जुन ओनरले रेलिङ भत्काउँछ उसलाई ट्राफिक मार्फत समातेर उसको त्यो रेलिङको खर्च हामीले अफिसमा जम्मा गर्न लाउँछौँ. जम्मा गरिसकेपछि जस्तो यो गत असारमा एक चरण हामीले सबै बनाएको यो वर्ष भत्किएको, र अब जेठ मसान्तभित्र सबै रेलिङहरू पुनर्निर्माण हुँदैछन्. हामीले बोलपत्र ठेक्का लगाइसकेका छौँ. अब हाम्रो के छ भने चाहिँ यस्ता कामहरू पनि हामी ठेक्कै लगाएर गर्छौँ. त्यसैले गर्दाखेरि ठेक्का लगाइसकेको हुनाले अब अहिले चाहिँ भैरवातिर मेन्टेनेन्सको काम भइरहेको छ, त्यही कन्ट्र्याक्टर मुभ भएर यतातिर जेठ मसान्तभित्र तपाईँको सबै रेलिङहरू रिप्लेस भइसक्छ. हजुर, अब यो आयोजनामा तपाईँले काम गरिरहँदाखेरिमा तपाईँको थोरै अनुभव सुनौ होइन. यो 8 वर्ष लगभग बितिसक्यो र विभिन्न समाचारहरूमा आएका थिए, जस्तै कामहरू गर्दाखेरिमा कहीँबाट धम्की आएको केही आएको भन्ने पनि आएको थियो, त्यस्तो तपाईँहरू आएको थियो? छैन छैन, यहाँ यो क्षेत्रका जनताहरू साह्रै विकासप्रेमी हुनुहुन्छ. हामीले विकासको काममा जनता, यहाँका नागरिक समाज, पत्रकार बन्धुहरू यति हेल्पफुल त कमी ठाउँमा हुन्छ, एकदमै डेभलपमेन्ट फ्रेन्डली हुनुहुन्छ. जस्तै जनताले आफ्नो पैसाले कमाएको पैसाले किनेको होइन जग्गा छ होइन, र बाटो लैजाँदाखेरिमा आफ्नो जग्गा पनि पर्छ होइन, कतिको सजिलै दिन्छन् अथवा कतिको विकास प्रेमी पाउनुभयो तपाईँले कस्तो? अब त्यो कस्तो भने चाहिँ अब आफूले मेहनत गरेर अर्जेको सम्पत्ति त्यसरी जाँदाखेरि अलिक दुःख लाग्नु स्वाभाविक हो. तर मेरो रिक्वेस्ट के हो भने चाहिँ बाटोको नक्सा के हो कसो हो होइन, त्यहाँ त्यो बाटोमा घरहरू बनाउँदाखेरि गर्नुपर्ने बाइलहरू के फलो गर्नुपर्ने त्यो बुझेर गर्दा राम्रो, किनभने आखिर सरकारको जग्गा त सरकारले कुनै न कुनै बेला त लिन्छ. हेर्नुहोस् हजुर, किन नेपालमा योजनाहरू होइन विकासका योजनाहरू भन्छन्, ठुल्ठुला योजना भन्छन्, आयोजनाहरू हुन्छन् होइन, किन तिनीहरू समयमा नै सम्पन्न हुँदैनन्, के कारणले हुनसक्छ? यो तपाईँको यो एकदमै इम्पोर्टेन्ट क्वेसन छ. अब यहाँ चाहिँ यहाँको 5 नम्बर प्रदेशको भनौँ न 4 र 5 दुवैलाई जोडिँदैछ. नारायणघाट बुटवल पनि मेगा प्रोजेक्टकै हिसाबले, हाम्रो हिसाबले मेगा प्रोजेक्ट नै हेर्नुहोस्, हामी जुन हिसाबको डेभलपमेन्ट फेजमा छौँ. बेलैया बुटवल 6 लेन सडक यसरी हामीले यस्तो यो लेसन लर्न एउटा चाहिँ हामीले अब यो बृहत रूपले छलफल गर्न जरुरी छ. आयोजनाहरू किन समयमा सम्पन्न हुँदैन भन्दाखेरि हाम्रो सामान्य बुझाइ के छ भने चाहिँ आयोजना कार्यालयको ढिला सुस्ती हो, निर्माण व्यवसायीको ढिला सुस्ती हो. त्यो मात्रै पनि होइन, म यो भन्दिनँ कि तिनीहरू सबै उनीहरूको कारण होइन, त्यो कारण लगायत आयोजनाले पाउनुपर्ने अन्य इन्भाइरोमेन्टहरू. जस्तो म त हजुरलाई उदाहरण भन्नु, मेरो डिजाइन रिपोर्ट डिपिआरमा बेटलैया बुटवलको सडक काम गर्दाखेरि तिनीहरूको मेटेरियल गुणस्तरीय छ, तिनीहरूको मेटेरियल मात्रै युज गर भनेर ल्याएको छ. अब अहिले मेटेरियलको हाहाकार होला, म हाहाकारको बेला मैले तिनीहरू मात्रै होइन जताबाट भयो हाम्रो स्पेसिफिकेसन मिट भएको छ भने एक्सेप्ट गरिरहेको छु. भन्न खोजेको के हुन्छ, आयोजना सुरु हुँदै रेड मार्क गरेर मेटेरियलहरू सर्टिफाई गरिदिने, बिजुली बन आदि यिनीहरूका जुन झन्झटहरू छन् त्यसलाई सहज बनाइदिने हो भने आयोजना यो बेलैया बुटवल मलाई लाग्छ मेरो एक्सपिरियन्सले 2 वर्षमा सिद्धिने काम थियो कि. तर 8 वर्ष लागिसक्यो. 8 वर्ष त यस्तो हो,
आठ वर्ष त बजेट विनियोजनको हिसाबले हो किनभने तपाईँले त यो चार वर्ष त तपाईँकै अगाडिको बाटो सिद्धिसकेको चार वर्ष अगाडि सिद्धिएको होइन त्यसैले त्यो बजेट विनियोजनको बाटो बेग्लै भयो ठ्याक्कै वर्किङ पिरियड चाहिँ हामीले घटाउन सक्छौँ योजनाहरूमा सबैतिरबाट सहयोग मिल्यो भने समयमा नै समृद्धि समृद्धिको जुन सरकारको नारा छ त्यो एकदमै सजिलै गरी पुरा हुन्छ हुन्छ अब हामी अन्तिमतिर छौँ के भन्न चाहनुहुन्छ हामीलाई योजनालाई यहाँका स्थानीयहरूले एकदमै सहयोग गरिराख्नु भएको छ उहाँहरूलाई धन्यवाद हामीले बुटवल चौराहादेखि गोलपार्कको निर्माणको काम चाहिँ सुरु गर्न सकेका छैनौँ त्यसका लागि चाहिँ अन्तिम पटक यो सात दिने सूचना निकालिएको छ म पब्लिकहरूलाई चाहिँ त्यहाँ त्यस सडक प्रयोगकर्ताहरूलाई यो सात दिनभित्र उहाँहरूले स्वयमै हटाइदिनु हुन हाललाई चाहिँ म त्यही रिक्वेस्ट गर्छु त्यो भयो भने उहाँहरूकै गाउँठाउँमा विकास हुने हो र त्यो विकास हामीले केही कन्ट्रिब्युसन गर्न पाउँदा हामीलाई पनि खुसी लाग्ने हो म उहाँहरूसँग त्यही सहयोगको अपेक्षा गर्छु हस् धन्यवाद तपाईँलाई कुराकानीको लागि धन्यवाद आदरणीय दर्शक महानुभावहरू आज हामीले कार्यक्रममा रहेर व्यापारिक मार्गको रूपमा चिनिएको विस्तार आयोजना बेलैया बुटवल सडक खण्डको काम किन ढिला गतिमा अघि बढिरहेको छ भनेर कुराकानी गरौँ आयोजनाका प्रमुख जिवेन्द्र मिश्रसँग आजको कार्यक्रमबाट म ललित पाण्डे पनि बिदा माग्छु नमस्कार सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर अनन्त भोगको पिसाटा पहिला खाऊ फेरि विश्वास गरौँ